नमस्कार। आज मैले नेपालको संविधानलाई प्रश्नोत्तर शैलीमा भाग 1 र 2 धारा 1 देखि 15 सम्म भिडियो मार्फत लिएर आएको छु। लोकसेवा आयोगले लिने जुनसुकै परीक्षा, निजामती, बैंकिङ क्षेत्र, संस्थान लगायतका जुनसुकै परीक्षाको लागि अति नै महत्त्वपूर्ण हुने नेपालको संविधानलाई मैले प्रश्नोत्तर शैलीमा प्रस्तुत गरेको छु। यस भिडियोमा नेपालको संविधानको भाग 1 र 2 धारा 1 देखि 15 सम्म लोकसेवा आयोगले लिखित परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई मैले प्रश्नोत्तर शैलीमा प्रस्तुत गरेको छु। भिडियोको सुरु गरौँ। नेपालको संविधान 2072 को प्रस्तावनामा रहेका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानको प्रस्तावनाका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानमा रहेको प्रस्तावनाका प्रमुख विशेषताहरू तपसिल बमोजिम रहेका छन्। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गरिएको, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने, त्यसैगरी सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने, त्यसैगरी बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने, त्यसैगरी वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको, त्यसैगरी जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, बालिक मताधिकार, मानवाधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने, त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्ने जस्ता कुराहरू नेपालको संविधानको प्रस्तावनामा समावेश भएका छन्। उल्लेखित विशेषताहरू नै नेपालको संविधानमा रहेको प्रस्तावनाका विशेषताहरू हुन् भनेर भन्न सकिन्छ। यो थियो नेपालको प्रस्तावनाका प्रमुख विशेषताहरू। अब हामी नेपालको संविधानको भाग 1 मा उल्लेखित धाराहरूलाई मैले सरसर्ती रूपमा यहाँ प्रस्तुत गरेको छु। नेपालको संविधानको धारा 1 मा संविधान मूल कानुन रहने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। त्यसैगरी धारा 3 मा राष्ट्रलाई परिभाषित गरिएको छ। धारा 4 मा नेपाल राज्यलाई परिभाषित गरिएको छ। धारा 5 मा राष्ट्रहितलाई परिभाषित गरिएको छ। त्यसैगरी धारा 6 मा राष्ट्रभाषा सम्बन्धी कुराहरू लेखिएको छ। त्यसैगरी धारा 7 मा सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा हुने, जुन चाहिँ देवनागरी लिपिमा लेखिएको नेपाली भाषा हुने भनेर धारा 7 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 8 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। धारा 9 मा राष्ट्रिय गान सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। अब हामी नेपालको संविधानको भाग 1 मा धारा 1 देखि 9 सम्म लोकसेवा आयोगले लिने लिखित परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई अब हामी अध्ययन गर्नेछौँ।
नेपालको संविधान बमोजिम राष्ट्र भनेको के हो? नेपालको संविधानको भाग 1 धारा 3 बमोजिम राष्ट्र भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम नेपाल राज्य भनेको के हो? नेपालको संविधानको भाग 1 धारा 4 बमोजिम नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रहित भन्नाले के बुझिन्छ? नेपालको संविधानको भाग 1 धारा 5 बमोजिम नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुन्। यो थियो नेपालको संविधानको भाग 1 बाट लिखित परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न र तिनका उत्तरहरू। अब हामी नेपालको संविधानको भाग 2 मा उल्लेखित धाराहरूतर्फ लागौँ। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने कुरा उल्लेख गरिएको छ। त्यसैगरी धारा 11 मा नेपालको नागरिक ठहर्ने कुरा उल्लेख गरिएको छ। धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी कुराहरू छन्। त्यसैगरी धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी धारा 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्थाहरू सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। अब भाग 2 मा उल्लेखित भएका धाराहरूबाट धारा 10 देखि धारा 15 सम्म नेपालको संविधानको भाग 2 मा उल्लेखित धाराहरू हुन्। तिनबाट लोकसेवा आयोगले सोध्न सक्ने लिखित परीक्षाका सम्भावित प्रश्न अब हामी अध्ययन गर्नेछौँ। नेपालको संविधानमा नागरिकता सम्बन्धी गरेको व्यवस्था उल्लेख गर्नुहोस्। नेपालको संविधानको भाग 2 मा धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेको। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने कुरा उल्लेख गरिएको। त्यसैगरी नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था। त्यसैगरी संविधानको धारा 11 बमोजिम चाहिँ नागरिकले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था। त्यसैगरी अङ्गीकृत नागरिकता पाउने व्यवस्था। त्यसैगरी सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकताको व्यवस्था लगायतको कुराहरू धारा 11 मा उल्लेख गरिएको। त्यसैगरी संविधानको धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकताको व्यवस्था गरिएको। त्यसैगरी संविधानको धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको। त्यसैगरी संविधानको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था गरिएको। यो थियो नेपालको संविधानको धारा 1 देखि धारा 15 सम्म लोकसेवा आयोगले लिने लिखित परीक्षाका सम्भावित प्रश्न र तिनका उत्तरहरू। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा सुझाव दिनुहोला। धन्यवाद।